शीत युद्ध र अन्तरिक्ष दौडको बिचमा एक सानो साहसिक कुकुरले मानव जातिका लागि एक विशाल छलाङ माऱ्यो। यो पृथ्वीको परिक्रमा गर्ने पहिलो जीवित प्राणी लाइकाको हृदय विदारक कथा हो। अक्टोबर 1957 सोभियत सङ्घले संसारको पहिलो कृत्रिम उपग्रह स्पुटनिक 1 प्रक्षेपण गर्यो। यसले संयुक्त राज्य अमेरिका र सोभियत सङ्घ बीचको तीव्र अन्तरिक्ष दौडको सुरुवात गर्यो। एक महिनापछि नोभेम्बर 3, 1957 सोभियतहरू अर्को ऐतिहासिक मिसनका लागि तयारी गर्दै थिए, स्पुटनिक 2। यसपटक उनीहरूको लक्ष्य जीवित प्राणीलाई कक्षामा पठाउनु थियो। लाइका मस्कोको सडकबाट एक शान्त सानो आकारको कुकुर यस ऐतिहासिक यात्राका लागि चयन गरियो। लाइका उसको शान्त स्वभाव र सानो आकारको कारणले चयन गरिएको थियो। उसले साना पिञ्जराहरूमा बन्दी बनाउने, ठुलो आवाजहरू सुन्ने र अन्तरिक्ष यानको वातावरणमा अभ्यस्त हुने कठोर परीक्षणमा भाग लिएको थियो। यो कठोर तालिम उसलाई अन्तरिक्षको अन्जानहरूलाई जान्नको लागि तयार पारी डिजाइन गरिएको थियो। लाइकाको प्रशिक्षण कडा र प्राय कठोर थियो। उनी अन्य कुकुरहरूसँगै परीक्षणहरूमा भाग लिन्थिन्, जसले उनलाई सीमासम्म पुर्यायो। सबै वैज्ञानिक प्रगतिको नाममा लाइका र उसका प्रशिक्षकहरूको बीचको सम्बन्ध बलियो भयो, किनकि उनीहरूले उसको अनौठो आत्मा र सहनशीलतालाई पहिचान गरे। प्रक्षेपणको पूर्व सन्ध्यामा प्रशिक्षकहरूले लाइकासँग केही शान्त क्षण बिताए। उसलाई पर्खिरहेको अनिश्चित भाग्यलाई जान्दै उनीहरूलाई थाहा थियो कि स्पुटनिक 2 पृथ्वीमा सुरक्षित फिर्ता ल्याउन डिजाइन गरिएको थिएन। नोभेम्बर 3, 1957 बिहान लाइकालाई स्पुटनिक 2 राखियो र माथि आकाशमा कहिले नफर्किने गरेर लाइकालाई पृथ्वीको कक्षामा पठाइयो। उनी पृथ्वीको परिक्रमा गर्ने पहिलो जनावर बन्दा संसारले सास रोकेर हेरिरहेका थिए। लाइकाको मिसन त्यो बेलामा संसारमा एक स्तम्भको रूपमा रहेको थियो, किनकि त्योभन्दा पहिले कसैले पनि जीवित प्राणी स्पेसमा पठाउन सकेको थिएन या पृथ्वीको कक्षामा पठाउन सकेको थिएन, जुन काम रसियनहरूले लाइकालाई स्पुटनिक 2 राखेर रा, पृथ्वीको कक्षामा परिक्रमा गराएका थिए। तर यो यात्रा धेरै बेरको थिएन। प्रक्षेपणको 1 घन्टाभित्रमै लाइका बसेको जुन अन्तरिक्ष यान थियो स्पुटनिक 2, त्यसमा अत्याधिक तातोपनको कारणले गर्दाखेरि अत्याधिक तातो टेम्परेचर राइज भएको कारणले गर्दाखेरि लाइका एक साहसी यात्राको दुःखद अन्त्य भएको थियो। संसारले आश्चर्य र दुःखको मिश्रणमा प्रतिक्रिया देखायो। लाइकाको मिसनले वैज्ञानिक अनुसन्धानमा जनावरहरूको प्रयोगको नैतिकताको बारेमा विश्वव्यापी संवाद उत्पन्न भयो। उसको बलिदान, जबकि मानव अन्तरिक्ष अन्वेषणको लागि मार्ग प्रशस्त गर्यो। यसले वैज्ञानिक प्रगतिको नैतिक दुविधाहरूलाई पनि उजागर गर्यो। आज लाइकालाई एक अग्रगामी र नायकको रूपमा सम्झिन्छौँ। उनको सम्मानमा स्मारकहरू र स्मृतिहरू बनाइएका छन्, जसले प्रगतिको नाममा गरिएको बलिदानहरूको सम्झना गराउँछ।